नमस्ते। न्युज ओके लाइभमा यहाँहरूलाई आज पनि स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यसै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी साथसाथै ओके संवाद लिएर तपाईहरु समक्ष आइसकेका छौँ। आज ओके संवादमा हामी सुन चाँदी व्यवसायी सङ्घ रूपन्देहीका उपाध्यक्ष त्यसै गरेर विश्वकर्मा मन्दिर व्यवस्थापन समिति भैरुवाका अध्यक्ष पनि हुनुहुन्छ उहाँ रामकिशन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। विश्वकर्मा पूजा आइसकेको छ असोज 1 गते। साथसाथै उहाँसँग हामीले सुन व्यवसायको पछिल्लो अवस्थाको बारेमा पनि कुराकानी गर्नेछौँ। कृपया तपाईहरु हामीसँग कार्यक्रमको पुरै अवधिभर रहनुहोला। साथसाथै आज हामीले हिजो सामूहिक विद्यालय परिवारले भर्चुअल माध्यमबाट गरेको नृत्य प्रतियोगितामा उत्कृष्ट रहेका 4 वटा नृत्यहरू पनि आज तपाईहरुलाई देखाउँदैछौँ। कृपया प्रतीक्षा पनि गर्नुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय गतिविधिबाट। स्थानीय गतिविधिको सुरुवातमा भैरुवा लुम्बिनी सडक खण्ड अन्तर्गतको विमानस्थल नजिकै रहेको जुन मायादेवी गाउँपालिकामा अवस्थित छ सिद्धार्थ बालगृह अनाथ आश्रम हो। अनाथ आश्रमको समाचारबाट सिद्धार्थ बालगृह लुम्बिनी रोडमा अवस्थित छ। बालबालिकाले आश्रय पाउँदै आएका छन्। त्यहाँ लामो समयदेखि लगभग 1 दशकदेखि भैरुवा लुम्बिनी सडक खण्डको भैरुवा नजिकै परे पनि क्षेत्रको आधारमा मायादेवी गाउँपालिकामा अवस्थित रहेको छ। स्थानीय तहहरूको ध्यान जान नसकेको सो बालगृहमा अहिले 19 जनाले आश्रय पाएका छन्। विभिन्न व्यक्ति तथा गैर सरकारी सङ्घ संस्थाले प्रदान गर्ने खाद्य वस्तु लगायतको सहयोगले बालगृह सञ्चालन भइरहेको छ। बालगृह मायादेवी गाउँपालिकामा सञ्चालनमा छ, तर मायादेवी गाउँपालिकाको सहयोगको त कुरै नगरौँ, त्यसतर्फ ध्यान पनि जान सकेको छैन। आफ्नै भवन नहुँदा बालगृह भाडाको भवनमा सञ्चालनमा छ। आश्रममा रहेका सबै बालबालिका विद्यालयदेखि उच्च शिक्षासम्म पढ्ने भएका छन्। 1 जना हालै मात्र एसईई उत्तीर्ण भएका थिए। उनीहरूको फिसका लागि हजारौं रुपैयाँ खर्चनु परेको छ भने पाठ्यपुस्तक, मसलन्द खर्च, दैनिक खाजा, स्वास्थ्य उपचार, विद्युतमा पनि ठूलो रकम खर्च हुने गरेको छ। केही सहयोगहरू जुट्ने गरेको छ, तर सरकारी स्तरबाट भने यहाँ कुनै सहयोग जुटेको छैन। सरकारी स्तरबाट खासै त्यस्तो त्यहाँ पुगेर जानकारी लिने र सहयोग दिने सन्दर्भमा केही पनि काम भएको छैन। यद्यपि जिल्लामा बालबालिकाको हितमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायहरू धेरै छन्। पछिल्लो समय कोरोना भाइरसको संक्रमणको कारण दाताहरू कम त्यहाँ पुग्दा दैनिक खाद्य वस्तुको अभाव भएको बालगृहकी सञ्चालिका कृष्णमाया गुरुङ बताउनुहुन्छ। गुरुङले विगतमा जस्तै सहयोग गर्न सबै दाताहरूमा आग्रह समेत गर्नुभएको छ। नमस्कार, म सिद्धार्थ बालगृह सञ्चालिका झन्डै 10 वर्ष पुग्न लाग्यो यो संस्था चल्दै आएको। भैरुवाको नजिकै मायादेवी गाउँपालिका 8 मा पर्छ र विगत सालहरूमा यही भैरुवाकै लोकल दाताहरूबाट 33 जना बच्चा हुर्काउँदै आएका थिएँ मैले। यस संस्थाले अहिले कोभिड-19 को कारणले गर्दाखेरि विभिन्न खाद्यान्न लगायत विभिन्न सरसामानहरूको अभाव हुन गइरहेको छ र असहज हुन गइरहेको छ र हजुरहरूलाई अहिले यो महामारीको अवस्थामा सहयोग गरिदिनु हुन भनी म अनुरोध गर्न चाहे। यस सिद्धार्थ बालगृहमा 10 जना नानीहरू छन् भने अहिले 9 जना बाबुहरू छन् र अरू बच्चाहरू गइसकेको 33 जनामा गइसकेको र टोटल गरेर 19 जना गइसकेको भन्नाले उनीहरू आफन्तहरूसँग गइसकेको, कोही आफै अब जागिर गर्ने भइसक्यो, त्यसरी गइसकेको नानी। अहिले कति क्लासमा पढ्ने छन् यहाँ बालबालिकाहरू? बालिकाहरू
अब एकजना सीको एक्जाम अब दिएनै परेन, अब 11मा होला पढ्ने, अब एकैचोटि भर्ना गर्ने, पास त भयो भन्ने खबर आयो। अनि 9मा 10मा नानीहरू छन्, अनि 7मा बाबु, अनि 2जना 6मा नानीहरू 2जना छन्, र 5मा 4जना छन्। यस्तै गरी नर्सरी, एलकेजी अनि 3मा यसरी नानी बाबुहरू छन्, सानो 4मा। जस्तो यो जिल्लामा त यो बालबालिकाको हक हितको लागि धेरै संस्थाहरू खोलेको छन् होइन, यो संस्थाहरूबाट तपाईँले सहयोग पाउनु भएको छैन के? सङ्घ संस्थाहरू त विभिन्न सङ्घ संस्थाहरूबाटै र व्यक्तिबाटै सहयोग आएर नै अब यो बालगृह मैले चलाउँदै आएको थिएँ। र अहिले कोभिड-19ले गर्दाखेरि दाताहरू चाहेर पनि अब आउन नसक्ने अवस्था, र कतिपय फोन गरेर नि भन्नुहुन्थ्यो एकदम के अरे लकडाउन, अलिक कडा लकडाउन हुने बेलामा, त्यतिखेर चाहिँ अहिले चाहिँ हामी गेट नखोल्ने भनेर पनि भन्यौँ। त्यस्तो अवस्था। अनि गाउँपालिकाको सहयोग अहिलेसम्म छैन। मायादेवी गाउँपालिकाको सहयोग पनि छैन, र गाउँपालिकाको मेयर साहब पनि एकचोटि नि अवलोकन गर्न पनि आउनु भएको छैन। यो त दुःख लाग्छ मलाई। मैले अब प्रत्यक्ष उहाँसँग भेटेर नि कुरा गरिसकेँ। कोभिड-19को महामारीको बेला पनि म लुम्बिनी थिएँ, त्यतिखेर आउनु भएछ। अनि र अगाडि पनि उहाँले व्यक्तिगत तर्फबाट एकदमै सहयोग गरिराख्नु भएको छ। कसले भन्नुभयो? मेयर साहब, सिद्धार्थनगरको मेयर साहब हरि अधिकारी। यो बालगृह भएको स्थान ठेगाना कहाँ हो? यो ठेगाना त मायादेवी गाउँपालिका 8मा पर्छ। अहिले तपाईँले मायादेवी गाउँपालिकासँग यस्तो आश्रम छ भनेर चाहिँ सहयोग आग्रह गर्नु भएन गाउँपालिकालाई? मेयर साहबसँगै मैले जग्गाको लागि आग्रह गरेको थिएँ। पटक 2चोटि भइसक्यो उहाँसँग भेटेर। उहाँ हुन्थ्यो मायादेवी गाउँपालिकामा अवस्थित सिद्धार्थ बालगृहकी सञ्चालिका कृष्णमाया गुरुङ। उहाँले भन्दै हुन्थ्यो, पछिल्लो समय बालगृहमा खाद्यान्न लगायतका वस्तुहरूको अभाव रहेको छ, कृपया दाताहरूले फेरि पनि सहयोग गर्न जरुरी रहेको छ भन्नुभयो। उहाँका भनाइअनुसार पनि लकडाउन र कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेकाले बालगृहमा विगतमा जस्तै अहिले दाताहरू पुग्न सक्नु भएको छैन। तर अहिले पछिल्लो समय लकडाउन खुकुलो भइसकेको छ। उहाँले दाताहरूलाई पुनः आग्रह गर्नुभएको छ। उहाँको बालगृहमा 19 जनाले आश्रय लिएका छन्, र आश्रय लिनेहरूमध्ये 1 जना अहिले हालै मात्र एससी उत्तीर्ण गरेर कक्षा 11 पढ्ने तयारीमा छन्। सम्पूर्ण दाताहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया लुम्बिनी रोडमा अवस्थित सिद्धार्थ बालगृहमा तपाईँ हामी सबैको फेरि एकचोटि सहयोगको खाँचो त्यहाँ आवश्यक परेको छ। त्यहाँ बालगृहमा खाद्यान्न लगायतका वस्तुहरूको अभाव रहेको भनेर मायादेवी गाउँपालिकामा रहेको यो सिद्धार्थ बालगृहको सञ्चालिका कृष्णमाया गुरुङले हामीलाई बताउनु भएको छ। कृपया दाताहरूको पनि त्यसतर्फ ध्यान जाओस्, साथसाथै स्थानीय तह, सरकारी गैर सरकारी निकायहरूको पनि त्यसतर्फ ध्यान केन्द्रित होस् भन्ने हामी चाहन्छौँ। अब हामी एकैछिन जिल्ला प्रहरी कार्यालयको तर्फ जाँदैछौँ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले आज दुर्लभ वन्यजन्तु सालकसहित केही व्यक्तिहरूलाई पक्राउ परेको छ। सालक नामक दुर्लभ वन्यजन्तु साथमा लिएको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको टोलीले आज दिउँसो 3:30 बजेको समयमा रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वडा नम्बर 5 नेपालगञ्ज रोड स्थितमा केही व्यक्तिहरूलाई सालक नामक दुर्लभ वन्यजन्तु सहित नियन्त्रणमा लिएको हो, र उनीहरूसँगबाट 5 थान मोबाइल सेट पनि बरामद भएको छ। उनीहरू सबैलाई बरामद गरी दम्सी सहित वन्यजन्तु कसुर सम्बन्धी कारबाहीको लागि डिभिजन वन कार्यालय भैरुवा रूपन्देही पनि जिल्ला प्रहरी कार्यालय पठाएको छ। सालक वन्यजन्तु 1 वटा फेला परेको थियो उनीहरूबाट,
त्यस्तै गरेर पक्राउ पर्नेमा सिरा नगरपालिका वडा नम्बर 7 का वर्ष 36 का मनोज कुमार कर्ण, सिन्धुली 3 पाटन गाउँपालिका वडा नम्बर 3 का 32 वर्षका लोकबहादुर तामाङ, सोही ठाउँका वर्ष 60 का लालबहादुर तामाङ, सर्लाही हरियौन गाउँपालिका वडा नम्बर 10 का वर्ष 66 का सूर्य लामा र जिल्ला उदयपुर गाईघाट नगरपालिका वडा नम्बर 1 बस्ने 35 वर्षका नेत्रमाया राणा रहेकी छिन्। यिनीहरू सबैलाई चालकसहित प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीले खुला सिमानाकाको प्रयोग गर्दै अवैध रूपमा ओसार पसार भएका केही सामग्रीहरू पनि बरामद गरेको छ। भन्सार छली गरिएको विभिन्न सामानहरू पक्राउ गरी भन्सार कार्यालय तथा राष्ट्र अनुसन्धान कार्यालय पठाएको जनाएको छ। मटर दाल 6,975 किलो जसको मूल्य 3,77,875 कायम भएको छ। त्यसै नेपालबाट भारततर्फ लग्दै गरेको अवस्थामा बरामद भएको थियो। त्यसै गरेर एउटा मिनी ट्रक भरि रहेको छोडा 76 बोरा जसको मूल्य 11,80,000 रहेको छ। यो पनि नेपालबाट भारततर्फ पठाउन लागेको अवस्थामा बरामद गरेर आन्तरिक राजस्व कार्य बुटोलमा पठाइएको छ। र पछिल्लो समय सिमानाका यो रूपन्देहीको सिमानाका खुला सिमानाका प्रयोग गरी नेपालबाट भारततर्फ छोडा त्यसै गरेर मटर लगायतका खाद्य वस्तुहरू चोरी तस्करी बढिरहेको छ। त्यस्तै गरेर विभिन्न किराना सामानहरू अन्दाजी 16 बोरा यसको मूल्य चाहिँ 1,67,300 रुपियाँ कायम भएको छ। भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा बरामद भएको छ। त्यसै गरेर अस्ट्रिचको दाना भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 24 बोरा 96,000 रुपियाँको। त्यसै गरेर किराना सामानहरू भारततर्फबाट नेपाल ल्याउँदै गरेको अन्दाजी 10 बोरा मूल्य 86,500 कायम भएको गरी जम्मै 19,07,675 बराबरको सामान बरामद गरी आवश्यक कारबाहीको लागि भैरुवा भ्रष्टाचार कार्यालय बेलैया पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीका उपाध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तै गरेर विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ रामकिशन विश्वकर्मासँग हामी कुराकानी गर्दैछौँ। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउने लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अब पालो ओके संवादको र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीका उपाध्यक्ष, त्यस्तै गरेर विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका जुन मन्दिर भैरुवा लुम्बिनी रोडमा अवस्थित छ सो मन्दिरका अध्यक्ष पनि हुनुहुन्छ रामकिशन विश्वकर्मा, दलित अगुवा दलित नेता पनि हुनुहुन्छ उहाँसँग आज हामी भर्चुअल माध्यमबाट संवाद गर्दैछौँ। र लामो समयदेखि यो कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेपछि हामी भर्चुअल माध्यमबाट कुराकानी गरिरहेका थियौँ र अब अर्को हप्तादेखि हामी सिधै हाम्रा अतिथिहरूलाई स्टुडियोमा निम्त्याएर
संवाद गर्नेछौँ। हाम्रा अतिथि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। रामकिशन विश्वकर्मा सर, तपाईँलाई स्वागत छ कार्यक्रममा। एकछिन हजुर हवस्, तपाईँलाई स्वागत छ फेरि पनि। विशेष गरेर अब तपाईँहरू अब यो विश्वकर्मा पूजा पनि आइरहेको छ, असोज 1 गते। कोरोना भाइरसको सङ्क्रमणको जोखिम पनि बढिरहेको छ। सर्वप्रथम तपाईँले जुन यो विश्वकर्मा मन्दिरलाई नयाँ रूप पनि दिन थाल्नु भएको छ र मन्दिरको रङरोगन साथसाथै अहिले चाहिँ पुनर्निर्माण भनौँ, जीर्णोद्धार पनि भइरहेको छ। के भन्न चाहनुहुन्छ, कसरी तयारी गरिरहनु भएको छ विश्वकर्मा पूजाको योपालि? हजुर, अब यो जुन हाम्रो अधिवेशनबाट म जुन अध्यक्षमा चुनिएँ, त्यस पछाडि हामी एउटा अब युवा साथीहरूको टिम छ त्यसमा, र अब हामीले यो मन्दिरलाई एउटा नयाँ रूप दिनुपर्छ र एउटा चाहिँ नगरको एउटा गरिमाको रूपमा यसलाई ल्याउनुपर्छ भन्ने महान उद्देश्यका साथ हामीहरू अगाडि बढेर पहिला त्यहाँ भएका झाडीहरू घाँसहरू हामी सबै सरसफाइतिर लाग्यौँ र त्यस पछाडि हामी चाहिँ मन्दिरको रङरोगनतिर लागिरहेका छौँ। त्यो काम पनि अहिले सम्पन्न भइसकेको छ र हाम्रा त्यहाँ विद्युत चाहिँ हाम्रो त्यो छिमेकी सिद्धार्थी टाइलबाट आइरहेको थियो सहयोगको रूपमा, र त्यसलाई पनि अहिले हामीले चाहिँ आफ्नै मन्दिरको आफ्नै स्थायी मिटर हुनुपर्छ भनेर त्यसको पनि जडानमा हाम्रो साथीभाइहरू लागेर हामी चाहिँ अहिले त्यो पनि काम पूर्ण गरिसकेको अवस्था रहेको छ। हजुर, अब लकडाउनको समय पनि छ, लकडाउनलाई चाहिँ नि खुलो भए पनि स्वरूप परिवर्तन गरेको छ। मठ मन्दिरहरू खुला नगरेको अवस्था भनेको छ र प्रशासनले भनेको छ। अब हाम्रो चाहिँ विगतमा जस्तो र्याली निकालेर यो विश्वकर्मा मन्दिरको पूजा गर्न, विश्वकर्मा मन्दिरमा गएर धुमधामका साथ पूजा गर्ने अवस्था त रहेको छैन। तर पनि कसरी पूजा गर्छौँ हामीले अब योपालि? बिहिबार विगतमा हामीले धेरै समयबाट चाहिँ र्यालीहरू निकालेर एउटा राम्रोसँग नगरलाई पुरै जानकारी गराएर हामी चाहिँ त्यसपछि त्यो र्याली आएर बाजा गाजा धार्मिक संस्थाहरूको सहभागितामा चाहिँ एउटा र्याली ल्याएर हामीले मन्दिरमा पूजाआजा गरेका थियौँ। र यसपालि चाहिँ अब यो कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै र सरकारको स्वास्थ्य नीतिलाई पनि ध्यानमा राखेर हामीले ती सब कार्यहरू नगरिकन यो सुरक्षा, सामाजिक दूरी कायम गरेर र हामीले चाहिँ थोरैभन्दा थोरै हाम्रा चाहिँ व्यवसायी साथीहरूलाई उपस्थिति गराएर पूजा गर्ने र एक आपसबाट यो जुन अहिलेको समस्या छ यसबाट बच्ने गरिकन मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरेर हामीले एउटा साधारण रूपमा चाहिँ पूजा गर्ने चाहिँ हामी योजना बनाएका छौँ। यो विश्वकर्मा मन्दिरको इतिहास हेर्दा भैरुवाको एउटा पुरानो मन्दिरको रूपमा पनि रहेको छ। यसको छुट्टै भिन्दै खाले इतिहास पनि छ। तर अन्य मन्दिरहरूको तुलनामा यसलाई अलि उपेक्षित गरिएको जस्तो लाग्छ मलाई। तपाईँ के भन्न चाहनुहुन्छ? पछिल्लो समय उपेक्षित जस्तो पनि देखिएको छ मन्दिरहरू। पूजाआजा गर्ने बाहेक अरू खासै केही पनि नभएको देखिन्छ। के भन्नुहुन्छ यसलाई? उपेक्षित भएको यसमा म के भन्न चाहन्छु भन्दाखेरि एक त यो अब अलिकति बजारबाट अलिकति बाहिर, अलिकति यसलाई बाहिरै भन्नुपर्छ। अब लुम्बिनी रोड दोघारामा अवस्थित छ, त्यसले गर्दा पनि अलिकति सहर बजारबाट अलिकति टाढा पर्यो। र अहिले त अब जनघनत्व बढ्दैछ, घरहरू बन्दैछन्, क्रमशः यो अब बजार क्षेत्रमै आउला जस्तो स्थिति छ। र यो विगतमा हाम्रा यसमा चाहिँ यसरी मन्दिर निर्माण र यसको संरक्षणको कामहरू चाहिँ हाम्रो अग्रजीहरूबाट धेरै राम्रोसँग गर्नुभयो। तर यसमा चाहिँ अब एउटा बाग बगैँचाहरू बनाएर यसलाई चाहिँ एउटा आकर्षक सुन्दर गार्डनको रूपमा यसलाई विकास गरेर मन्दिरको साथसाथै गार्डनमा पनि हेर्नलाई र त्यहाँको फुलबारीको एउटा रमाइलो आनन्द लिनलाई चाहिँ जुन आउने क्रम थियो त्यो चाहिँ अब अहिलेसम्म भएको छैन। र त्यसलाई चाहिँ हामीले चाहिँ विशेष जोडका साथ अगाडि सारेर यो एउटा रमणीय बगैँचाको रूपमा हामीले यसलाई विकास गर्ने र नगरकै गरिमाको रूपमा यसलाई बनाउने हामीले चाहिँ योजना लिएर अगाडि बढिरहेका छौँ। विश्वकर्मा मन्दिरलाई जसलाई विगतमा चाहिँ लभ गार्डनको रूपमा पनि परिचय दिन्थे, तर चाहिँ अहिले मन्दिरको आफ्नै चाहिँ नि नाम अस्तित्व रहेको छ, आफ्नै नाम छ। यसलाई चाहिँ नि तपाईँले रङरोगन गरेर चाहिँ पुनर्निर्माण गरेर जीर्णोद्धार गरेर नयाँ रूपमा लिएर आउनु भएको छ। बाहिरको आकृति त भारत गोरखपुरमा रहेको गोरखनाथ मन्दिर जस्तो यसको दृश्य देख्न सकिन्छ। बाहिरपट्टि अब के संरचनाहरू तयार गर्ने तपाईँले योजना बनाउनु भएको छ मन्दिरमा? हजुर, अब हामीले सर्वप्रथम यसलाई चाहिँ त्यहाँ अहिले राम्रोसँग एउटा शौचालय पनि छैन, त्यसको पनि हामी चाहिँ निर्माण गर्ने योजना बनाएका छौँ। त्यसको साथसाथै अब हामीले चाहिँ त्यसलाई गार्डनहरू बनाएर एउटा अब धर्मशालासम्मको कुराहरू आएको छ। तर अब त्यो चाहिँ अहिले त्यति उपयुक्त अलिकति नहोला, अहिले अलिक पछि त्यसलाई चाहिँ गरौँला। तर मुख्य रूपमा यसलाई चाहिँ हामीले चाहिँ एउटा
मन्दिर र अनि अरू पनि देवी देवताहरूलाई त्यहाँ स्थापना गरेर सानसाना अरू एउटा दुईवटा मन्दिरहरू पनि थपेर हामीले चाहिँ यसलाई नगरको एउटा मुख्य मन्दिरकै रूपमा चाहिँ यसलाई चाहिँ ल्याउने हामीले विचारहरू गरेका छौँ, योजना गरेका छौँ। अब योलाई चाहिँ सबैको मन्दिर, यो एउटा कुनै जाति र वर्गको मात्रै नभएर यो सबै सम्पूर्ण नगरवासीकै मन्दिरको रूपमा यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ र हामीले त्यसै अनुसार सम्पूर्ण धार्मिक संस्थाहरूसँग समन्वय गरेर सबै मन्दिरको साथसाथै यो मन्दिरको पनि प्रचार प्रसार र यसमा पनि सम्पूर्ण आउने वातावरण हामीले बनाउनेतर्फ हामी चाहिँ काम गरिरहेका छौँ र त्यसै अनुसार हामी काम अगाडि बढाउँछौँ। जस्तो अहिले हाम्रो मन्दिर राम्रो मन्दिर भन्ने अभियान पनि चलाउनु भएको छ। मन्दिर व्यवस्थापन समितिका विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्छ ध्रुव लामगादीजी, उहाँले पनि सक्रियता देखाउनु भएको छ। वास्तवमा यो अभियान अन्तर्गत अहिले के कार्यक्रम भइरहेको छ र कस्ता कस्ता व्यक्तिहरूले सहयोग गरिरहेका छन् अभियानलाई? हजुर, यो अभियान अन्तर्गत चाहिँ हाम्रो चाहिँ अब त्यो सरसफाइ, रङ रोगन, अब विद्युत जडान, अब अहिले प्रथम चरणमा यही कामहरू भइरहेको छ र यसमा चाहिँ अब केही साथीहरूले केही दाताहरूले सहयोग पनि गर्नुभएको छ र त्यो सहयोग रकमबाट त्यो कामहरू भइरहेको छ र हाम्रा धेरै चाहिँ दाताहरूसँग, धेरै चाहिँ सहयोगी व्यक्तित्वहरूसँग पनि कुराकानी भइरहेको छ र मन्दिरको दीर्घकालीन विकासको लागि, मन्दिरको बृहत्तर विकासको लागि एउटा गुरु योजना बनाएर त्यसपछि हामी चरणबद्ध रूपमा निर्माण कार्यहरू गर्दै यसलाई चाहिँ यसको विकास गर्नेछौँ र धेरै दाताहरूबाट हामीलाई चाहिँ हङकङतिरबाट पनि हाम्रा चाहिँ दाताहरूले फोन गर्नुभएको छ, सहयोग रकमहरू पठाउनु भएको छ र आस्ते बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ सम्पूर्ण नगरवासीको आफ्नो मन्दिर हो भन्ने भावना चाहिँ हामी चाहिँ ल्याउँछौँ र त्यसपछि बल्ल अनि यो सम्पूर्ण जब नगरवासीको यसमा चासो र यसमा चाहिँ आस्था बढ्छ त्यसपछि यसले अटोमेटिकली विकास गर्छ र यो चाहिँ नगरको गरिमाको रूपमा, गहनाको रूपमा रहन्छ भन्ने विश्वास लिएका छौँ। जस्तै मन्दिरलाई चाहिँ नि तपाईँको सिद्धार्थनगर नगरपालिका, त्यसै गरी छिमेकमा रहेको मायादेवी गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार सङ्घ, यो पर्यटन मन्त्रालय, संस्कृति नागरिक उड्डयन पर्यटन मन्त्रालयबाट कहीँ कतैबाट मन्दिर जीर्णोद्धारको लागि अथवा मन्दिरको लागि विभिन्न कामको लागि भनेर सहयोगहरू जुटेको अवस्था छ कि छैन? पछिल्लो समय यो संस्कृति पर्यटन मन्त्रालयले लामो ठुल्ठुलो रकमहरू पनि यस्ता मठ मन्दिरहरूको संरक्षणको लागि छुट्याएको पाइन्छ र विशेष गरेर हाम्रो प्रदेश 5 को पर्यटन मन्त्रालयले पनि छुट्याएको पाइन्छ। यो उक्त बजेटमा चाहिँ नि तपाईँहरूको मन्दिरलाई सम्बोधन भएको छ कि छैन? साथसाथै स्थानीय तौर सिद्धार्थ नगरपालिका, छिमेकका चाहिँ नि गाउँपालिकाहरू, मायादेवी गाउँपालिका, सियारी गाउँपालिकाले यो मन्दिरलाई चाहिँ हेरेको अवस्था छ कि छैन? अब यो चाहिँ के छ भने विगतमा चाहिँ अहिले तत्काल चाहिँ केही पनि छैन, प्रयास हामी गरिरहेका छौँ, सम्पर्क गरिरहेका छौँ। विगतमा चाहिँ अब हामी भन्दा अगाडिको अध्यक्षज्यूहरूको पालामा अब यो पर्यटन र प्रबन्धन बोर्डबाट पनि केही रकम निकासा भएर त्यहाँ एउटा ट्रस्ट बनेको छ। उक्त बजेटमा चाहिँ हामी बसेर कार्यक्रमहरू गर्छौँ र त्यस्तै विगतमा केही वर्ष अझै अगाडि चाहिँ नगरपालिकाबाट पनि सहयोगहरू आएर बााउन्ड्री वालहरू लगाइएको पनि अध्यक्षज्यूहरूबाट जानकारी आएको थियो र क्रमशः अब हामी सम्पूर्ण हाम्रो टिमै यसमा चाहिँ हाम्रो उपाध्यक्ष ध्रुव लामगादीजी हुनुहुन्छ, प्रकाश मणिजी हुनुहुन्छ, किरणजी, त्यसपछि मोहनजी, अब सम्पूर्ण हाम्रो साथीभाइहरू हुनुहुन्छ, गणेशजी लगायत हामी सबै चाहिँ यसमा लागेर सम्पूर्ण यो हाम्रा सरकारी निकायहरू, स्थानीय निकायहरूसँग समन्वय गरेर यो सम्पूर्णको साझा सम्पत्तिको रूपमा यसलाई चाहिँ विकास गर्ने हामीले योजना लिएका छौँ र अब तत्काल हामी विश्वकर्मा पूजापछि हामी ती निकायहरूसँग समन्वय गरिकन केही बजेट पारिदिनु हुन हामी चाहिँ आग्रह साथ अगाडि बढ्ने अभियान हाम्रो रहेको छ। जस्तो विश्वकर्मा मन्दिरको रूपमा प्रसिद्ध छ, तर चाहिँ नयाँ कार, मोटर कार, त्यसै गरेर मोटरसाइकल, बस, ट्रक किनेर चाहिँ नि पूजा गर्ने चलन छ। फलामको वस्तुलाई पूजा गर्न त अन्यत्र मन्दिरमा लगाइन्छ, तर विश्वकर्मा मन्दिरमा ल्याइँदैन। के भन्न चाहनुहुन्छ त्यस्ता सवारी धनीहरूलाई? अब म त्यही भन्न चाहन्छु, आउनु त आउनुहुन्छ, नआउनु भएको होइन। विगतमा पनि गएको साल पनि हामी मन्दिरमा थियौँ, अब केही आउनुभयो महानुभावहरू। तर म यही भन्न चाहन्छु कि अब यो ब्राह्मणका सृष्टिकर्ता, अब रचयिता, शिल्पकारका देवता, अब विज्ञानका देवता, विज्ञानका आविष्कारका देवता अब विश्वकर्मा बाबा नै हुनुहुन्छ र उहाँको आशीर्वाद तपाईँहरू सबैले लिनुपर्छ र हामी यो सवारी धनीहरू जति पनि हुनुहुन्छ उहाँहरू त्यो विश्वकर्मा मन्दिरमा आएर उहाँको दर्शन गर्नुहोस् र उहाँको चाहिँ आशीर्वाद प्रदान गरी आफ्नो सवारी साधनहरूको पूजाआजा गर्नुहोस् भनिकन म उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु र उहाँलाई चाहिँ त्यहाँ म पाल्नु हुन म हार्दिक अनुरोध पनि गर्दछु। जस्तो तपाईँहरूले असोज 1 गते विश्वकर्मा पूजाको दिनलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा मनाउँदै यो दिन चाहिँ सार्वजनिक बिदा हुनुपर्छ भन्ने माग पनि गर्न थाल्नुभएको छ, गर्दै आउनुभएको छ। के छ भने यसमा चाहिँ तपाईँले सम्बन्धित ठाउँमा चाहिँ नि पुर्याउनु भएको छ यसको बारेमा कुराहरू?
हजुर, यसको बारेमा म के भन्न चाहन्छु भने अब हाम्रो यो अब विश्वकर्मा पूजा असोज 1 गते यो सदैव एउटै मितिमा हुन्छ र हामी यो सम्पूर्ण कल कारखाना हामी चाहिँ व्यवसायीहरू सम्पूर्णका उहाँ देवता भएको हुनाले उहाँको यो जयन्तीको दिनमा उहाँको पूजा आज राम्रोसँग भव्यसँग हामीले चाहिँ मनाउनु पर्छ र त्यसै क्रममा म सम्पूर्ण मानवहरूलाई पनि म त्यहाँ विश्वकर्मा पूजामा आइदिनु हुन आग्रह गर्न चाहन्छु र विश्वकर्मा बाबाको जुन महिमा छ, जुन उहाँको गरिमा छ, त्यसलाई कायम राख्दै र अहिलेको वर्तमान परिस्थितिलाई पनि हामीले चाहिँ बुझ्दै हामीले चाहिँ यो पूजा आज चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। जस्तो यहाँ हाम्रो एकजना दर्शकले लेख्नु भएको छ, सञ्जीव गुरुङ हुनुहुन्छ, सिद्धार्थ नगरपालिका वडा नम्बर 8 बाट लभ गार्डन भन्नुभएको छ। लभ गार्डन होइन, म चाहिँ विश्वकर्मा मन्दिर परिसर भन्न चाहन्छु। लभ गार्डनलाई चाहिँ पिकनिक खानको लागि अझै व्यवस्थित गरियोस् भन्नुभएको थियो। त्यहाँ चाहिँ पिकनिक गर्न जाने परम्परा पनि रहेको छ। लभ गार्डन भन्नुभएको छ, तर म चाहिँ आम दर्शकलाई भैरवासीलाई लभ गार्डन नभइकन विश्वकर्मा मन्दिर परिसर भन्न चाहन्छु र त्यो स्थानलाई पिकनिक खानको लागि अझै विगतमा भन्दा अझै व्यवस्थित गरियोस् भनेर भन्नुभएको छ। के भन्नुहुन्छ? हजुर, के सुविधा हुन्छ त्यहाँ? मलाई सञ्जीव गुरुङजीलाई के भन्न चाहन्छु भने त्यो अब लभ गार्डन भनेर त्यसलाई चाहिँ अलिकति त्यो एउटा बगैँचा त्यहाँ झुम्म बगैँचा थियो केही वर्ष अगाडि, त्यहाँ ठुलो बगैँचाहरू थियो, त्यहाँ अब जानुहुन्थ्यो, अब भनौँ मानवहरू जानुहुन्थ्यो, बस्नुहुन्थ्यो। अब त्यो हुनाले त्यसलाई चाहिँ अब अलिकति अर्को रूपले हेरेर त्यसलाई लभ गार्डन भनियो। तर त्यो लभ गार्डन होइन, त्यो चाहिँ 2022 सालबाट नै स्थापना भएर मन्दिरको रूपमा विश्वकर्मा मन्दिरको रूपमा त्यो विकास भएको। अब हामीले त्यसलाई चाहिँ छिटो विकास गर्न सकिएन, क्रमिक रूपमा त्यसलाई विकास गर्दा आज भव्य मन्दिरको रूपमा हामी यसलाई ल्याइसकेका छौँ र यसलाई चाहिँ हामी चाहिँ लभ गार्डनको रूपमा होइन, अब विश्वकर्मा मन्दिरको रूपमा यसलाई चाहिँ हामी सम्बोधन गर्नुपर्छ र सम्पूर्ण साथीहरूलाई पनि मानवहरूलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु। र रहेको कुरा पिकनिकको लागि चाहिँ अब हामी केही व्यवस्थापन गर्दैछौँ र त्यो मन्दिर भाग र केही यसो पिकनिक खेल्ने भाग हामी छुट्याएर त्यति भागमा चाहिँ पिकनिक खेल्ने हामी राम्रो व्यवस्था मिलाउँछौँ र यो मन्दिरलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनलाई हाम्रा विभिन्न अग्रजहरू हुनुहुन्छ, उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ। यसमा चाहिँ हाम्रा सर्वप्रथम सबैभन्दा बढी चाहिँ यसमा चाहिँ योगदान पुर्याउनु भएको हाम्रा व्यास श्री नन्दकिशोर स्वर्णकार काका हुनुहुन्छ। उहाँले चाहिँ धेरै यसमा चाहिँ मिहिनेत गर्नुभएको छ। जग्गा अधिग्रहणदेखि लिएर निर्माणदेखि लिएर उहाँ रात दिन खटेको मैले मेरै आँखाले देखेको। हामी सानसानो हुँदाखेरि उहाँले धेरै मिहिनेत गर्नुभएको छ, धेरै काम गर्नुभएको छ। उहाँले विश्वकर्मा पुराण पनि लेखेर चाहिँ हामीलाई दिनुभएको छ। त्यस्तै क्रमशः सम्पूर्ण हाम्रा अग्रजहरूले यसमा काम गर्दै आउनुभएको छ, योगदान पुर्याउनु भएको छ। जस्तै हाम्रो देवीराम विक हुनुहुन्छ, त्यस्तै सुनचाँदीका उपाध्यक्ष दाजु प्रेम कुमार सेन्चुरजी हुनुहुन्छ, श्याम कुमार विकजी हुनुहुन्छ, लगतै अब सबै अग्रजहरूको योगदानले आजले हामीले यहाँसम्म ल्याइ पुर्याएका छौँ र यसलाई चाहिँ अब लभ गार्डनको रूपमा होइन, विश्वकर्मा मन्दिरको रूपमा विकास गर्ने हाम्रो अभियान छ। त्यसैमा साथ दिनु हुन म सम्पूर्ण मानवहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तो विश्वकर्माज्यू, तपाईँ अब यो विश्वकर्मा मन्दिरपछि र विश्वकर्मा पूजाको कुराकानीपछि एकैछिन तपाईँहरू आबद्ध पेसाको विषयमा कुरा गरौँ। तपाईँ सुनचाँदी पेसामा पनि आबद्ध हुनुहुन्छ, व्यवसायमा आबद्ध हुनुहुन्छ र तपाईँ रूपन्देही जिल्लाको सुनचाँदी व्यवसाय सङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। के छ सुनचाँदी व्यवसायको अवस्था अहिले, पछिल्लो अवस्था? अब सुनचाँदी व्यवसायको अवस्था अहिले भन्ने हो भने अब अत्यन्तै नाजुक अवस्थाबाट सुनचाँदी व्यवसाय गुज्रिरहेको छ। अब हामी एक त अब कोभिड-19 को महामारीले गर्दाखेरि विगत 4-5 महिनाबाट हामी लकडाउनको अवस्थामा छौँ। अब जनतालाई बजारमा आउनलाई अप्ठ्यारो परिरहेको छ, कतिपय आफै पनि बचिराख्नु भएको छ र त्यसपछि अचानक यो भाउ वृद्धि, यही बेलामा फेरि भाउ वृद्धि भएर अब 1,04,000 सम्म यसको दर पुग्यो। अनि अब अर्थतन्त्र डामाडोल भएको बेला कल कारखाना, फ्याक्ट्री, उद्योग, व्यवसाय सबै चाहिँ डामाडोल भएको अवस्थामा अनि यो सुनचाँदी जस्तो एउटा सम्पूर्ण आफ्ना आवश्यकताहरू पुरा गरेर बचेको रकमबाट केही खरिद गर्ने एउटा त्यो माहौल हुने यो गहना व्यवसायमा अहिलेको यो अवस्थाले गर्दा हामीलाई चाहिँ धेरै अप्ठ्यारो परेको छ। हाम्रो व्यवसाय अहिले चाहिँ त्यति चाहिँ राम्रोसँग चलिरहेको अवस्थै छैन। हामी खोलेछौँ, बसेछौँ, तर हाम्रो कारोबार राम्रोसँग भएको छैन। जस्तो अहिले चाहिँ नि अब यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम कारणले सबै व्यवसायहरू चाहिँ नि अप्ठ्यारोमा परेकोमा सुनचाँदी व्यवसाय पनि त्यसमा प्रभावित बनेको छ र अहिले चाहिँ नि लकडाउन पूर्ण रूपमा नखुलेको, गाउँबाट मानिसहरू बजारमा सहरमा आउन नसकेको अवस्थामा
व्यवसाय खस्केको छ। आजको दिनमा आउँदा कति छ मूल्य? सुनको भाउ कति थियो आज? आज 98,000 प्रति तोला थियो हजुर। 98,000, 1 लाख पनि पुग्यो होइन? हजुर 1,04,000 सम्म यो पुगेको छ। अनि अहिले भैरुवा बजारमा खपत कस्तो छ सुन चाँदीको यो समयमा? अब अहिले यसलाई त अब नगर्ने छ, नाम मात्रको छ। कहीँ यसो पुरानो सुनहरू लिएर आएर केही थपथाप गरेर गहना बनाउने कामहरू कहीँ भइरहेको छ। तर समग्रमा हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अहिले ठ्याक्कै यति तोलाको काम हुन्छ भनेर भन्न सकिने अवस्था छैन। अब आज म दिनभर दोकान बसेँ, मेरोमा आज कुनै नयाँ काम केही पनि आएको थिएन। ग्राहक कुनै पनि आउनु भएन? ग्राहकहरू आउनुभयो, सोधपुछ गर्नुभयो, तर नयाँ काम केही पनि आएन आज। भनेपछि अब यो चाहिँ नि कोरोना भाइरसको संक्रमणको कारणले गर्दा हो या मूल्य अत्यधिक बढेको कारणले हो कारोबार नभएको? यो अब यसलाई चाहिँ म कोरोना भन्दा पनि अब मूल्य अलिकति बढिदियो, मूल्य अत्याधिक बढिदियो, जसले गर्दाखेरि अनि त्यसकोमा चाहिँ कोरोनाले पनि कारणले पनि यसमा चाहिँ काम गरिरहेको छ। अब समग्र रूपमा सबै अर्थतन्त्रले नै यसमा कमजोर अवस्था भएको हुनाले यो स्थिति आएको छ। अब जस्तो यो तपाईँको मूल्य छ नि, कहिले एकदम बढ्छ कहिले घट्छ सुन चाँदीको यो मूल्य, यो खास के कुरामा प्रभावित हुन्छ सुन चाँदीको मूल्य घटबढ हुनुमा? अहिले जस्तै अहिले खपत कम हुँदा त तपाईँको अहिले जुन कोरोना भाइरसको कारणले चाहिँ बजारमा मान्छे चाहिँ पहुँच पुगेको छैन, मान्छे चाहिँ सुन चाँदी बनाउने घटेका छन्, यस्तो खपत कम भएको बेलामा त मूल्य घट्नुपर्ने हो नि अझै, होइन र? बजारको सिद्धान्त अनुसार पनि सही कुरा हजुरले सही भन्नुभयो। तर यो के छ भने अब यो सुनको मूल्य निर्धारण यो यहाँबाट हुँदैन, नेपाल भारत यो देशबाट हुँदैन, यो चाहिँ अमेरिका बेलायत यी ठुल्ठुला चाहिँ औद्योगिक मुलुकहरूबाट यसको भाव निर्धारण हुन्छ। र यो चाहिँ हजुरको अब अन्तर्राष्ट्रिय माहौल, अन्तर्राष्ट्रिय व्यापार सम्बन्ध, एकअर्का देशको व्यापार सम्बन्ध अब हामीले चाहिँ अब सुनेर बुझेको अनुसार चाहिँ अब चाइना र अमेरिकाको पनि व्यापार सम्बन्ध बिचमा निकै चाहिँ टसलपूर्व रह्यो। त्यस्तै युएसए र अमेरिका युरोपहरूको पनि त्यस्तै रह्यो। र बिचमा फेरि अलिकति अब एउटा देश चाइना र इन्डियाको र चाइनासँग अरू देशहरूको पनि सम्बन्ध अलिकति तनावपूर्ण अवस्थाहरूले गर्दाखेरि सुनमा असर परेको छ भन्ने कुराहरू हामीले बुझेका छौँ। अब यसमा चाहिँ यी सम्पूर्ण कुराहरूको समाधान भएर यी सबै टेन्सनबाट मुक्त हुने भने फेरि सुनको भाउ चाहिँ केही नियन्त्रणमा आएर त्यसपछि यो चाहिँ तल आउँछ भन्ने कुराहरू छ यसमा। र हुन त विगतमा पनि एकचोटि 63,000 भएर फेरि 37,000 सम्म गिरेको थियो। र अहिले त यो अचानक अब यसरी 1,04,000 सम्म पुगेर अब अहिले चाहिँ यो अहिले 98, 97, 2,400 तलमाथि भएर यो गइरहेको अवस्था छ। र यसमा चाहिँ अब हामी यही आशा गरौँ कि विश्वमा सबै कुराहरू समस्याहरूको समाधान भएर सुनको भाउ तल जाओस् र ग्राहक वर्गले राम्रोसँग गरगहना बनाउन पाउन् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो त्यो किसिमको माहौल बनोस् भन्ने पनि म आशा र अपेक्षा लिएको छु। जस्तो 1,04,000बाट आज 98,000मा झऱ्यो भन्नुभयो, कति हजारसम्म घट्यो भने जनताले चाहिँ सुन खरिद गर्न सक्ने अवस्था बन्न सक्छ? अब जनताको हकमा त अब जति तलभन्दा तल जति खसे जति झरोस् त्यति उहाँहरूलाई राम्रो छ। किनकि अब जनताले चाहिँ जति भाउ गिर्छ त्यति उहाँले राम्रो मान्नुहुन्छ। तर मेरो हिसाबले अब अहिले समग्रमा 80,000 सम्म आइदियो भने सायद जनताहरूले चाहिँ उपभोक्ताहरूले चाहिँ यसलाई चाहिँ राम्रो मान्नुहुन्छ जस्तो मलाई लाग्छ। पछिल्लो समय कति हजार रुपियाँ तोला पुग्दाखेरि बजार राम्रो थियो सुनको? अब यो चैतको 11 गतिबाट लकडाउन भएको प्रथम चरणको लकडाउन, त्योभन्दा अगाडि अब माघ र फागुनमा चाहिँ अब यही 73-75 रहेको थियो। र त्यो बेलामा चाहिँ कामहरू चाहिँ राम्रै भएको थियो, राम्रै कामहरू भएको थियो, राम्रै चाहिँ अर्डरहरू आएको थियो। र त्यस पछाडि जब यो चैत महिना लाग्यो अनि त्यसपछि भाउ पनि बढ्दै गयो र काम पनि कम हुँदै गयो। के छ यो यसको मूल्य चाहिँ घट्न सक्ने अवस्था त छ कि छैन? अब के छ, के भन्नुहुन्छ? अब चाडपर्वहरू पनि आइरहेका छन्, दसैँ तिहार जस्ता ठुला चाडहरू, त्यस्तो अवस्था चाहिँ अब आइसकेको जस्तो मलाई लागेको छैन। अब अझै पनि अब युद्धका सम्भावनाहरू थुप्रै देशहरूमा रहेको छ। अनि त्यसो हुँदाखेरि चाहिँ अब व्यापार व्यवसाय भयो विश्वमै यो कोरोनाको असरले गर्दाखेरि अहिले तुरुन्तै त्यस्तै साह्रो घटिहाल्ला भन्ने जस्तो चाहिँ मलाई लागेको छैन। त्यसले केही समय लिन्छ, केही समयपछि यो तल गिर्छ, अवश्य गिर्छ।
जस्तो विश्वकर्माजी एउटा चाहिँ नि सुन चाँदी व्यवसायमा चाहिँ नि तपाईँले बारम्बार कुरा उठाएको चाहिँ नि तपाईँको यो बजारमा सुन चाँदी पसलहरू लुटपाट हुँदा सुन लुटेर लैन्छ तर चाहिँ नि प्रहरी प्रशासनले चाहिँ त्यति राम्रोसँग चाहिँ अनुसन्धान नगरेको र चाहिँ नि जो चोरहरू हुन्छन् त्यस्तालाई चाहिँ नि पक्राउ गर्न नसकेको कारबाहीको कानुनी दायरामा ल्याउन नसकेको भनेर उहाँहरूले भन्नुहुन्छ। यो के छ अहिलेसम्म त्यस्ता पछिल्लो 1-2 वर्षमा जुन रूपन्देही भैरवामा रूपन्देहीमा घटना घटे त्यस्ता केही अभियुक्तहरूलाई समातेको जानकारी पाउनुभयो सुन चाँदी व्यवसायमा जसले चाहिँ नि लुटपाट गरेका थिए? हजुर, यसमा के छ भने हजुर अब यो विगतमा अब हामीले 10-12 वर्षको यसो हेर्ने हो भने 10 वर्ष बिचको हेर्ने हो भने अब लुटपाटहरू भए घटनाहरू घटेका छन् तर त्यस्तो चाहिँ झ्याप्पै पक्राउ परेर व्यवसायको धनमाल चाहिँ प्राप्त भएको अवस्था छैन। अनि अब प्रहरी अनुसन्धानहरूमा पनि हामीले चाहिँ गएर बुझ्दाखेरि अब उहाँहरूले चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ लगभग चोर हाम्रो नजिकै छ अपराधी हाम्रो नजिकै छ अब हामी पक्रिन्छौँ भन्ने कुराहरू विगतमा पनि हामीले सुनेका हौँ र त्यही अनुसारको उहाँहरूको जवाब रहेको छ। र पछिल्लोचोटि यो जुन भैरवामा बिके ज्वेलर्समा त्यस पछाडि अलि अगाडिपट्टि एआर ज्वेलर्समा भएको चोरी घटनाहरू चाहिँ अब इन्डियाको कुनै यस्तो विशेष ठाउँको चाहिँ चोरहरू हुन् जो चाहिँ अलिकति ट्रेन्ड भएको अलिकति उनको कामै चोरी गर्ने काम भएको हुनाले त्यस्तो चोरहरू लगेको हुनाले अब हामी चाहिँ त्यहाँ गएर उहाँहरूलाई चाहिँ पक्रेर ल्याउने उनीहरूलाई पक्रेर ल्याउनु चाहिँ हाम्रो चाहिँ अलिकति मिलेको छैन भन्ने उहाँहरूको चाहिँ यस्तो किसिमको जवाब थियो हामीलाई। त्यसो हुनाले अलिक कुनै पनि त्यस्तो पक्राउ परेको छैन धनमाल पनि प्राप्त भएको छैन। जस्तो एउटा समस्या छ नि सुन चाँदी व्यवसायमा जस्तै अब कसैले सुन चोरेर लिएर गयो भने त्यस्तो बिना बिल बिजोगको सुनहरू चाहिँ नि अर्को सुन पसलेले सुन व्यवसायले नकिनिदिने हो भने यो चाहिँ नि त्यस्ता चोरी गर्नेहरूलाई चाहिँ नि निरुत्साहित हुन्थे। जस्तो बिना बिलको चाहिँ नि सुन चाँदी खरिद नगर्ने हो भने यो काम त कम हुने थियो नि, के भन्नुहुन्छ यसमा? हजुर, यो विषयमा पहिला अलिकति व्यापक थियो यो चाहिँ अब व्यवसायलाई सचेतना गर्न सकिएको थिएन र यो अलिकति व्यापक थियो। यस्ता घटनाहरू घटिरहेको थिए र विगतमा अहिले चाहिँ 6-7 वर्षबाट हामीले चाहिँ यसलाई चाहिँ अलिक व्यापक बनाएका छौँ। व्यापक यसलाई व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ सचेतना कार्यक्रमहरू गरेर कसरी हुन्छ यो चाहिँ बिना बिलको सामान नलिनुहोस् र शङ्कास्पद व्यक्तिहरू भए बालकहरू बच्चाहरू भए अलिकति यसबाट तपाईँहरू बच्नुहोस्। 2-4 हजारको नाफा भन्दा पनि कानुनी कारबाही कडा छ र नेपालको कानुनलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले चाहिँ व्यवसायहरूमा एउटा चाहिँ सचेतना कार्यक्रमहरू चलाएर अहिले व्यवसायहरू धेरै हदसम्म चाहिँ यसपट्टि चाहिँ सचेत हुनुभएको छ र यसले गर्दाखेरि अहिले यस किसिमका घटनाहरू जो चाहिँ चोरीका सुन किनेर चाहिँ त्यसपछि चाहिँ प्रहरीमा जानुपर्ने इत्यादि घटनाहरू चाहिँ अलिक कम भएको छ। तर कहिलेकाहीँ बाध्यतावश हामी कहाँ झुकिन्छौँ भन्दाखेरि हस्पिटलमा छ एकदम अन्तिम अवस्थामा छ हजुरले लिदिनु पर्यो कसरी हुन्छ मलाई सहयोग गरिदिनु पर्यो भनेर एउटा चाहिँ यस्तो किसिमले पनि महिलाहरू आएका छन् र जसले गर्दा हामी एउटा भावनामा बगेर किन्न बाध्य हुन्छौँ। अनि किनिसकेपछि त्यस्तो केसहरू पनि परेर चाहिँ हामी फेरि कानुनी दायरामा पनि हामी चाहिँ जानुपर्ने कानुनी कारबाहीमा पनि हामी जानुपर्ने त्यो भोग्न पर्ने हामीले चाहिँ त्यो अवस्था रहेको छ र अहिले चाहिँ धेरै हदसम्म त्यसलाई चाहिँ हामीले न्यूनीकरण गरिएको छ। व्यवसायहरूलाई चाहिँ सङ्घकै मार्फतबाट चाहिँ धेरै सचेतना कार्यक्रमहरू गरेर अहिले त्यो घटनामा न्यूनीकरण भएको छ। विश्वकर्माजी, अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तिममा चाहिँ अब केही छ तपाईँले भन्नुपर्ने? कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको छ, बजार चाहिँ नि सुचारू छ, केही अपवाद पसल बाहेक लगभग सबै खुलिसकेको छ। असोज 1 गतेदेखि होटल तथा रेस्टुरेन्टहरू पनि खोल्ने सरकारले निर्णय गरिसकेको छ। के भन्न चाहनुहुन्छ यो बेलामा? म यही भन्न चाहन्छु कि अब यो कोभिड-19 को महामारी छिटोभन्दा छिटो समाप्त भएर जाओस्, खतम भएर जाओस् र त्यसपछि यसलाई मध्यनजर गर्दै हामीले चाहिँ यो असोज 1 गते विश्वकर्मा पूजा सम्पन्न गर्छौँ र केही भक्तजनहरू अब पहिला हामीले सम्पूर्ण नगरवासीलाई आह्वान गर्थ्यौँ, बोलाउँथ्यौँ। अब अहिले चाहिँ हामी चाहिँ एउटा स्वास्थ्य नीतिको कारणले गर्दाखेरि अब सम्पूर्णलाई चाहिँ आउनुहोस् हामी अलिकति भन्न सक्दैनौँ। तैपनि जति हुनुहुन्छ एउटा आफ्नो आस्थाको केन्द्र मानेर विश्वकर्मा बाबाको दर्शन गर्न आइदिनुहोस् र सामाजिक दूरी कायम गरेर
यसलाई चाहिँ सहभागी भइदिनुहोस् म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यही अनुसारको नियम नीति चाहिँ हामी सङ्घले पनि मन्दिर समितिले पनि हामी निर्माण मिलाउने छौँ र त्यसपछि म अरू अन्तिममा के भन्न चाहन्छु भन्दा यो मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउन धेरै हाम्रो अग्रजहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले सबै अग्रजहरूको नाम त लिन सक्दिनँ तर म मुख्य रूपमा चाहिँ म हाम्रा चाहिँ त्यतिखेरका हाम्रो अग्रज र हाम्रा संस्थापक अध्यक्ष नन्दकिशोर स्वर्णकारजी जसले चाहिँ एउटा विश्वकर्मा पुराण पनि सङ्ग्रह गरेर रचयिता गरेर हामीलाई दिनुभएको छ र म उहाँको ठुलो योगदान भएको म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। त्यसपछि देवीराम विकजी अनि ओम प्रकाश रामदामजी, त्यसपछि श्यामकुमार विकजी, प्रेम कुमार विकजी लगायत इन्द्रबहादुर लामगाँदे, सीताराम लामगाँदे, तिलोक नारायण सिंह लगायत खेमबहादुर रामदाम लगायत सम्पूर्ण महानुभावहरूले यसमा चाहिँ ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूको अथक प्रयासले यो मन्दिर आजसम्मको अवस्थामा पुगेको छ र हामी त उहाँहरूको धेरै जुनियर हो र आज हामीलाई चाहिँ जिम्मेवारी दिनुभएको छ र हामीले पनि अब त्यसलाई चाहिँ त्यसमा एउटा इँटा थपेर त्यसलाई चाहिँ एउटा रमणीय बाग बगैँचाको रूपमा यसको विकास गर्ने र नगरकै गरिमाको गहनाको रूपमा यसलाई चाहिँ ल्याइ पुर्याउने हाम्रो चाहिँ अटुट रहेको छ। र म एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि यो भगवान विश्वकर्मा मन्दिर सम्पूर्ण नगरवासीको मन्दिर भन्ने चाहिँ म एउटा यो अभियान चाहिँ चलाउन चाहन्छु र यो अभियान अन्तर्गत सम्पूर्ण नगरवासीहरू पछि यो कोरोनाको सङ्क्रमणको कार्यक्रम सिद्धिसकेपछि यो खतम भइसकेपछि यो निर्मूल भइसकेपछि यहाँहरू चाहिँ मन्दिरमा दर्शन गर्न आउनु होला, मन्दिरको प्रति आस्था जगाइदिनु होला भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति नै म आफ्नो भनाइ राख्न चाहन्छु। हस् त, हामीलाई चाहिँ समय दिनुभयो सुन चाँदी व्यवसायको बारेमा। त्यस्तै गरेर हजुरहरूले जुन अहिले बनाउँदै हुनुहुन्छ, पुनर्निर्माण गर्दै हुनुहुन्छ, रङरोगन गर्दै जीर्णोद्धार गर्दै हुनुहुन्छ लुम्बिनी रोडमा अवस्थित विश्वकर्मा मन्दिर र विश्वकर्मा पूजाको बारेमा जानकारी गराइदिनु। विश्वकर्मा पूजा असोज 1 गते रहेको छ, यसको बारेमा पनि जानकारी गराइदिनु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। साथसाथै कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्दो अवस्थामा छ, चाहे सामाजिक काममा होस् अथवा चाहिँ व्यावसायिक काममा होस्, कार्य सम्पादन गर्दा स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। हाम्रो शुभकामना पनि छ तपाईँलाई। हस्, हजुरलाई पनि शुभकामना, यो टिमलाई पनि शुभकामना छ र यहाँहरू पनि विश्वकर्मा पूजामा आइदिनु होला म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो सुन चाँदी व्यवसाय सङ्घ रूपन्देहीका उपाध्यक्ष, त्यस्तै गरेर विश्वकर्मा मन्दिर व्यवस्थापन समिति भैरुवाका अध्यक्ष रामकिशन विश्वकर्मा। उहाँसँग हामीले सुन चाँदी व्यवसायको वर्तमान अवस्था, त्यसै गरेर विश्वकर्मा मन्दिर साथसाथै विश्वकर्मा पूजाको बारेमा चर्चा गऱ्यौँ। अब हामी एकैछिन तपाईँहरूलाई सामूहिक विद्यालय परिवार रूपन्देहीले आयोजना गरेको जुन हिजो आयोजना भएको थियो, भर्चुअल माध्यमबाट आयोजना भएको थियो यो बाल नृत्य प्रतियोगिता, त्यो नृत्य प्रतियोगिताको उत्कृष्ट चावडा प्रथम, द्वितीय, तृतीय र चौथो हुने विद्यार्थीहरूको नृत्य तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी तपाईँहरूलाई हिजो जुन नृत्य प्रस्तुत भएको थियो 12वटा नृत्य, त्यसमा चाहिँ प्रथम, द्वितीय, तृतीय र चौथो स्थान प्राप्त गर्ने विद्यार्थीहरूको नृत्य प्रस्तुत गर्दैछौँ तपाईँहरूको लागि।
सामूहिक विद्यालय परिवारकोले आयोजना गरेको बाल दिवसको अवसरमा आयोजना गरेको नृत्य प्रतियोगितामा उत्कृष्ट 4 नृत्य प्रस्तुत गर्यौँ। अब यसपछि पालो कोरोना भाइरसको अपडेटको जानकारी दिने। कोरोना भाइरसको अपडेटको कुरा गर्दा सर्वप्रथम हाम्रो देशको अपडेट। गएको 24 घण्टामा हाम्रो देशमा नयाँ सङ्क्रमितहरू थपिएको सङ्ख्या 1459 जना रहेका छन्। आज बेलुका 4 बजे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क अनुसार हाम्रो देशमा नयाँ सङ्क्रमितहरू 1459 जना थपिएका छन्। त्यस्तै गरेर 1459 जना सङ्क्रमित थपिएसँगै जम्माजम्मी सङ्क्रमितको सङ्ख्या 56,788 पुगेको छ। 56,788 सङ्क्रमित मध्ये 40,638 जना निको भएर घर पनि गइसक्नु भएको छ। निको भएर घर जानेको सङ्ख्या 40,638 रहेको छ। त्यस्तै गरेर अझै पनि 15,779 जना 15,779 जना अहिले पनि अस्पतालमा अथवा आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। यस्तो आइसोलेसन र अस्पतालमा बसेर स्वास्थ्य लाभ गर्नेहरूको सङ्ख्या 15,779 जना रहेको छ। त्यस्तै गरेर अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 371 पुगेको छ। जम्मै कोरोना भाइरस सङ्क्रमण देखिएर मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म हाम्रो देशमा 371 पुगेको छ। त्यस्तै गरेर क्वारेन्टाइनमा 7,250 जना नागरिक अझै पनि हुनुहुन्छ। क्वारेन्टाइनमा बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ र पछिल्लो समय विदेश साथसाथै भारतबाट अझै पनि आउने क्रम जारी छ र क्वारेन्टाइनमा बसाइ गर्नेहरूको अहिले पनि सङ्ख्या विभिन्न स्थानीय तहहरूमा बस्नेको सङ्ख्या 7,250 रहेको छ। त्यस्तै गरेर PCR परीक्षण 8,61,780 जनाले भइसकेको छ। अहिलेसम्म यो दैनिक 10,000 भन्दा बढीको PCR परीक्षण हुन थालेको छ र 8,61,780 जनाको PCR परीक्षण भइसकेको छ। त्यस्तै गरेर RDT परीक्षण 3,12,402 जनाको भइसकेको छ र यो अहिले पछिल्लो समय RDT परीक्षण रोकिएको छ। यो थियो हाम्रो देशको अपडेट। अब हाम्रो जिल्लाको अपडेटको कुरा गरौँ। रूपन्देही जिल्लामा जम्मै कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,821 जना पुगेको छ। यो चाहिँ आजको दिनसम्मको तथ्याङ्क हो। त्यस्तै गरेर 1,821 जना सङ्क्रमित हुँदा निको भएकोहरूको सङ्ख्या 979 जना रहेको छ आजसम्म। त्यस्तै गरेर 806 जनाको अहिले पनि उपचार भइरहेको छ विभिन्न अस्पतालहरूमा, आइसोलेसन सेन्टर। त्यस्तै गरेर होम क्वारेन्टाइनमा बस्नुभएको छ, होम आइसोलेसनमा, होटल आइसोलेसनमा। त्यस्तै गरेर स्थानीय तहको आइसोलेसन र अस्पताल कोभिड अस्पतालहरूमा 806 जनाको अहिले उपचारको क्रममा हुनुहुन्छ र रूपन्देहीमा 16 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको सङ्ख्या 16 जना पुगेको छ। त्यस्तै गरी आजको मात्र कुरा गर्दा जम्मै कोरोना भाइरस सङ्क्रमण 58 जनामा देखिएको छ। सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा 30 जना, रोहिणी गाउँपालिकामा 11 जना, सिद्धार्थनगर नगरपालिकामा 8 जना, कञ्चन गाउँपालिकामा 6 जना र देवदह नगरपालिकामा 3 जना गरेर जम्मै गएको 24 घण्टामा रूपन्देही जिल्लामा 58 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। अब एकैछिन भैरुवाको कुरा गरौँ। भैरुवामा कोरोना अपडेट आज भाद्र 30 गतेसम्म जम्मै सङ्क्रमितको सङ्ख्या 255 पुगेको छ भैरुवामा। त्यसै गरेर निको भएको सङ्ख्या 137, आइसोलेसन तथा उपचारमा अहिले पनि 115 जना हुनुहुन्छ भने 3 जनाको मृत्यु भएको छ भैरुवामा। वडा नम्बर 5 मा, वडा नम्बर 7 मा र वडा नम्बर 8 का 1-1 जना गरेर 3 जनाको मृत्यु भएको छ भैरुवामा। वडा वाइज कुरा गर्दा वडा नम्बर 1 मा सङ्क्रमितको सङ्ख्या 27 जना रहेको छ, वडा नम्बर 2 मा 13 जना, वडा नम्बर 3 मा 18 जना, वडा नम्बर 4 मा 15 जना, वडा नम्बर 5 मा 2 जना, वडा नम्बर 6 मा 30 जना, वडा नम्बर 7 मा 16 जना, वडा नम्बर 8 मा 60 जना, वडा नम्बर 9 मा 26 जना, वडा नम्बर 10 मा 3 जना, वडा नम्बर 11 मा अहिलेसम्म कुनै पनि सङ्क्रमित पुष्टि भएको छैन। त्यसै गरी वडा नम्बर 12 मा 30 जना र वडा नम्बर 13 मा 8 जना र सिद्धार्थनगरदेखि बाहिरका व्यक्तिहरूमा 7 जनामा पुष्टि भएको थियो। यो थियो कोरोना भाइरसको भैरुवाको अपडेट। अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको।
कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 2,95,92,468 पुगेको छ र सन्चो भएर घर जानेहरूको सङ्ख्या 2,13,44,996 रहेको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 9,34,165 जना रहेको छ। विश्वभरमा अझै पनि 71,82,571 जना यो कुल बिरामीको 79% हो। 71,82,571 जना अस्पताल तथा आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरिनुभएको छ भने तीमध्ये पनि 60,736 जना यो 1% हुन आउँछ। बिरामीमध्ये जम्मा 1% को अवस्था गम्भीर रहेको छ र गम्भीर र क्रिटिकल अवस्थामा उहाँहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ विश्वभरमा। त्यस्तो नागरिकहरूको सङ्ख्या 60,736 जना रहेको छ। अमेरिकाको कुरा गर्दा अमेरिकामा सङ्क्रमितको सङ्ख्या 67,53,195 पुगेको छ र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,79,216 जना रहेको छ। भारतमा 49,63,097 जना सङ्क्रमित हुँदा मृत्यु हुनेको सङ्ख्या 81,168 रहेको छ। ब्राजिलमा 43,49,544 सङ्क्रमित हुँदा त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,32,117 पुगेको छ। त्यस्तै गरेर हाम्रो देशको स्थानको कुरा गर्दा कोरोना भाइरस सङ्क्रमितहरूको देशमा हाम्रो देश 54औं स्थानमा रहेको छ विश्वको। हाम्रो देशको पछाडि 55 स्थानमा नाइजेरिया रहेको छ भने 53 स्थानमा कोस्टारिका, 52 स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरमा सङ्क्रमितको सङ्ख्या 57,488 जना, कोस्टारिकामा 57,361 जनामा र हाम्रो देशमा 56,788 मा छ। यो वर्ल्ड मिटर्स इन्फोको तथ्याङ्क हो र हाम्रो देश चाहिँ 54औं स्थानमा छ विश्वमा। यो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको पछि अब पालो मौसम सम्बन्धी जानकारीको। मौसमको कुरा गर्दा हाल देशभर सामान्य बदली रही प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। प्रदेश 1 र प्रदेश 5 का 1 वा 2 स्थानमा भारी वर्षा भइरहेको छ। भैरवा क्षेत्रमा समग्र रूपन्देही जिल्लामा बर्सात भएको थियो। बर्सातले धान किसानहरूलाई निकै फाइदा पुर्याएको छ र अहिले धान बालीको लागि पानी आवश्यक थियो र अहिले पानी अमृत सरह धान बालीमा भएको छ। अब देशका मुख्य सहरहरूको आजको तापमान यस प्रकार रह्यो। भैरवाको अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.1 डिग्री सेल्सियस र वर्षा 15.5 मिलिमिटर। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 28.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 19.8 डिग्री सेल्सियस र वर्षा 0.3 मिलिमिटर। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 35.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 27.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.2 डिग्री सेल्सियस र वर्षा 87.3 मिलिमिटर। त्यस्तै गरेर जनकपुरको अधिकतम तापमान 31.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.5 डिग्री सेल्सियस र वर्षा 22.2 मिलिमिटर। त्यस्तै गरेर पोखराको अधिकतम तापमान 26 डिग्री सेल्सियस, न्यूनतम तापमान 22 डिग्री सेल्सियस र वर्षा 142.6 मिलिमिटर। पोखरामा सबैभन्दा बढी वर्षा मापन भएको छ। त्यस्तै गरेर धनगढीको अधिकतम तापमान 32.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस र वर्षा 16.7 मिलिमिटर। र दिपायलको अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.5 डिग्री सेल्सियस। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला पनि भइसकेको छ। यतिन्जेल हामीसँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो, त्यसको लागि हामी तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।